हेर्दा कलिला देखिने कुरा गर्दा तौलि तौली, तौली बोल्ने नेकपा एमालेका उम्मेद्वारले इलाम क्षेत्र दुई उपनिर्वाचनमा विजय हासिल गरेसँगै सुहाङ नेङमाङको यात्रा अब नेपालको संघीय संसदसम्म पुगेको छ पैंतिस वर्षको उमेरमा स्वर्गीय पिता सुभाषचन्द्र नेङमाङको पद चापमा अघि बढ्नु भएका सुहाङको भविष्य लगन र इमान्दारिताले निर्धारण गर्नेछ यद्यपि सुहाङको विजयले पूर्वी नेपालमा जबरदस्त युवा नेताको उदय गराएको छ सुहाङले आफूभन्दा पन्ध्र वर्ष जेठा नेपाली काङ्ग्रेसका उम्मेद्वार अडचालिस वर्षीय डम्बर खड्कालाई पाँच हजार आठ सय तीस मतले पछि पार्दै नेपालको सङ्घीय संसदको यात्रा तय गर्नु भएको छ सुहाङ सत्ताइस हजार सात सय बहत्तर मत ल्याएर विजयी हुनुभएको हो निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले एक्काइस हजार नौ सय बयालिस मत पाउनुभयो त्यस्तै पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम एघार हजार चार सय सन्तावन्न मतसहित तेस्रो हुँदा रासोपा उम्मेद्वार मिलन लिम्बु पाँच हजार पचास मतसहित चौथो हुनुभयो उम्मेद्वार छनौटदेखि नै मेहनत गरेको बताउने रासोपाले आफ्नो उम्मेद्वारको जमानत समेत जोगाउन सकेन मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेका अनुसार कुल उनासत्तरी हजार तीन सय चौहत्तर मतगणना हुँदा नौ सय दुई मत बदर भेटियो सुहाङका बुबा सुभाष चन्द्र नेगमाङ र आमा विशाल नेङमाङका कान्छो छोराको रूपमा दुई हजार छयालिस फागुन छमा काठमाडौँमा जन्मिनु भएको हो काठमाडौँको ग्यालेक्सी पब्लिक स्कुलमा नर्सरी कक्षामा अध्ययन आरम्भ गर्नुभएका सुहाङले जगत मन्दिरबाट एसएलसी र ज्ञानोदय बाल बाटिकाबाट कक्षा बाह्र पूरा गरेपछि अढाई वर्ष अस्ट्रेलियामा बसेर फर्किएपछि बीएलएलबी अध्ययनमा जोडिनुभयो काठमाडौँ स्कूल अफ लबाट एलएलबी र एलएलएम अध्ययन पुरा गर्नुभएका सुहाङको एलएलएम थेसिस लेख्न बाँकी छ खेलकुदमा समेत चासो राख्ने सुहाङले दुई वर्ष अघि नेपाल सुपर लिग एनएसएलमा भाग लिने उद्देश्यले स्पोर्टिङ इलाम एफसी डी नामको फुटबल क्लब दर्ता गर्नुभयो स्पोर्टिङ इलाम डिमेचीका अध्यक्ष कान्तिपुर ल एसोसिएटका सञ्चालक समेत रहनुभएको सुहाङ नेकपा एमाले केन्द्रीय कानून विभागको सदस्य समेत हुनुहुन्छ बुबा सुभाषचन्द्र नेङमाङ जस्तै भाका र भाषा मिलाएर बोल्ने सुहाङले विनम्र सरल र बौद्धिक छवि बनाउनु भएको छ पिताको प्रभावमा आफू ठूलो पद र प्रतिष्ठाको आकांक्षी नरहेको बताउने सुहाङको अबको योजना भने आफूसँगै चुनावी मैदानमा प्रतिस्पर्धा गरेका उम्मेद्वारसँग सल्लाह गरेर इलामका समस्या समाधानको नीति र योजना निर्माण हुने जनाइएको छ नीति निर्माण र विकासको लागि नागरिकले दिएको साथलाई सम्झेर अघि बढ्ने सुहाङको प्रतिबद्धता छ জয়নাথ ভটৰাাই ইল